नाङ्लो ठट्टाएर हात्ती कहिले पनि डराउँदैन। रवि लामिछाने भनेको हात्ती हो। हात्ती तपाईँको चाहिँ कसरी भयो भने सारा नेपाली जनताको सपोर्ट छ। मैले भनिरहेको छु भोलिको 5 वर्ष पछाडि हेर्नुहोस् यो कुनै पनि पार्टी यो देशमा रहँदैन। मात्रै हो राष्ट्र स्वतन्त्र पार्टी मात्रै बन्छ। आम नेपाली जनताको सपोर्ट छ, जनताले सपोर्ट गर्नेछन्। त्यस कारणले गर्दाखेरि कसैले जेल हाल्दैन। यति जेल हालेको खण्डमा यो कोही पनि कुनै पार्टीका यी झोलेहरू कोही पनि रहँदैन। देशभरि आगो बल्छ। हेर्नुहोस् आजकल तपाईँले देखिसक्नु भएको छ रवि लामिछाने जित्ने बित्तिकै हेर्नुहोस् उहाँ तपाईँको चाहिँ ल म चितवनवासीलाई पानी खानिदिन्छु भनेर पानी खानिदिनुको लागि ऊ जङ्गल पसिसक्नु भएको छ, त्यो खोलामा पसिसक्नु भएको छ। तपाईँले हेर्नुहोस् तिनै पार्टीको नेताहरू देख्नु भएको छ, ऊ खत्तक र माला लगाएर 5 स्टार होटलमा तपाईँको चाहिँ पार्टी गर्दैछन्। उब्रेको पैसा लगेर त्यहाँ पार्टी गर्दैछन्। हेर्नुहोस् होइन कहाँ कहाँबाट यसरी कहाँ कहाँबाट दलाल भ्रष्ट गरेर कमाएको पैसाहरू तपाईँको जनताबाट शोषण गरेर कमाएको पैसाहरू आज गरेर तपाईँको चाहिँ जितेर आइसकेपछि फेरि ऊ खुसियाली मनाएर फुलको माला लगाएर बसिरहेको छन्। 1 वर्ष त फुलको माला लगाएर जान्छ नागरिकता रे। योभन्दा अगाडि पार्टी खोल्ने बेला त्योभित्र हेर्नुपर्छ कि पर्दैन? किन पार्टी दर्ता भयो? पार्टी किन योभन्दा 10 वर्ष अगाडि पार्टी दर्ता भएको थियो र आज गएर तपाईँको चाहिँ भर्खर तपाईँको यो कुरा खोल्नुपर्ने हो त? होइन नि त, यो त तपाईँको 3 महिना मात्रै भयो यो पार्टी जन्मेको। तपाईँ हामीले आम नेपाली दाजुभाइ दिदीबहिनीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अहिले पार्टी दर्ता भइसके अब निर्वाचन पनि भइसकेपछि जितेर आइसकेपछि अब सिद्धाउनको लागि यो नागरिकताको कुरा आउँछ। तपाईँको चाहिँ नागरिकता 2 र 3 ल्याउनु पाइन्छ। हेर्नुहोस् कसरी पाइन्छ भने मैले नागरिकता बनाएँ पहिलेको नागरिकता ल त्यो नागरिकता मेरो हरायो होइन, मैले अर्को प्रतिलिपि नागरिकता निकाल्न पाउने कि नपाउने? पाउँछु नि त हो। त्यो नागरिकता मजा प्रतिलिपि नागरिकता मजा झिक्नु पाइन्छ। हेर्नुहोस् मेरो नागरिकता हरायो भने होइन, त्यो पनि हरायो भने अर्को निकाल्नु पाइन्छ हो। त्यो भएको यो के तर्साउनु खोजेको हो के? जति पनि अहिले तपाईँको 3 महिनामा खोलेर 4 नम्बर तपाईँको राष्ट्र पार्टी हुँदै गर्दाखेरि होइन यिनीहरूलाई तपाईँको डर लागेको कारणले गर्दाखेरि हल्का तपाईँको यसो तर्सिन्छ कि भनेर उहाँ त्यो देखाएको। नमस्कार, यतिखेर हाम्रो साथमा सर्वोच्च शिखर सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। उहाँसँग पछिल्लो समय रवि लामिछानेमाथि अनुसन्धान गर्न मुद्दा चलेको छ। उहाँको 2 नागरिकता किन लियो भनेर मुद्दा चलेको छ, अर्थात् रवि लामिछाने जेल जाँदैछन् भन्ने किसिमका न्युजहरू पनि छ्यापछ्याप्ती आएका छन्। के हो त यी विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ। एकदम धन्यवाद सर। रवि लामिछानेको तपाईँले निकै तारिफ गर्नुहुन्छ। हजुर एकदम। रवि लामिछानेमाथि मुद्दा पऱ्यो। हेर्नुहोस् उहाँलाई कारवाही गरेर अब जेल हाल्छौँ भन्ने किसिमको लागि कुन चाहिँ आउँछ सर? को आउँछ? जनताभन्दा ठुलो कोही छ यो संसारमा? जनता जति ठुलो शक्तिशाली कोही पनि छैन। त्यस कारण जसले जेल हाल्दैछ नि तपाईँ हाल्ने यिनै पार्टीका झोलेहरू होइन, तपाईँलाई राम्रोसँग थाहा छ। अब रवि लामिछाने भित्र गइसकेपछि यसले हामीलाई चाहिँ अब सिद्धाउने भयो, हाम्रो सारा फाइल अब यसले खोल्ने भयो। उसले भनेको छ नि त म जितिएर भित्र छिरिसकेपछि यिनीहरूले गरेको भ्रष्टाचार दलालहरूको म एकाएक फाइल खोल्छु भनेर भन्दै गर्दाखेरि आज गएर हेर्नु त भित्र छिर्नु भन्दाखेरि अगाडि डराएर तपाईँको चाहिँ नागरिकता अरे के अरे हिजोको चाहिँ नागरिकताको कुरा आउँदै गर्दाखेरि हेर्नुहोस् योभन्दा अगाडि पार्टी खोल्ने बेला त्योभित्र हेर्नुपर्छ कि पर्दैन? किन पार्टी दर्ता भयो? पार्टी किन योभन्दा 10 वर्ष अगाडि पार्टी दर्ता भएको थियो र आज गएर तपाईँको चाहिँ भर्खर तपाईँको यो कुरा खोल्नुपर्ने हो त? होइन नि त, यो त तपाईँको 3 महिना मात्रै भयो यो पार्टी जन्मेको। तपाईँ हामीले आम नेपाली दाजुभाइ दिदीबहिनीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अहिले पार्टी दर्ता भइसके अब निर्वाचन पनि भइसकेपछि जितेर आइसकेपछि अब सिद्धाउनको लागि यो नागरिकताको कुरा आउँछ। तपाईँको चाहिँ नागरिकता 2 र 3 ल्याउनु पाइन्छ। हेर्नुहोस् कसरी पाइन्छ भने मैले नागरिकता बनाएँ पहिलेको नागरिकता ल त्यो नागरिकता मेरो हरायो होइन, मैले अर्को प्रतिलिपि नागरिकता निकाल्न पाउने कि नपाउने? पाउँछु नि त हो। त्यो नागरिकता मजा प्रतिलिपि नागरिकता मजा झिक्नु पाइन्छ। हेर्नुहोस् मेरो नागरिकता हरायो भने होइन, त्यो पनि हरायो भने अर्को निकाल्नु पाइन्छ हो। त्यो भएको त्यस कारणले गर्दाखेरि अहिले कुनै पनि तपाईँको उहाँलाई अब कसरी सडाउने कुनै पनि बाटो ठाउँ नदेखिसकेपछि के भयो भन्नुहुन्छ भने अब यो नागरिकता यसले चाहिँ 2-3 नागरिकता निकालेको भनेर कसैले पनि जेल हाल्नु सक्दैन सर। आम नेपाली जनताको सपोर्ट छ, जनताले सपोर्ट गर्नेछन्। त्यस कारणले गर्दाखेरि कसैले जेल हाल्दैन। यति जेल हालेको खण्डमा यो कोही पनि कुनै पार्टीका यी झोलेहरू कोही पनि रहँदैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् देशभरि आगो बल्छ। हेर्नुहोस् आजकल तपाईँले देखिसक्नु भएको छ यति बेला यहाँतिर के 400-500 सांसदहरू जितेर आइसकेका छन्, भित्र छिरिसकेका छन्, भेडा छिरे जस्तो भित्र छिरिसकेका छन्। तर ती जितेर आएका सांसदहरू आज गएर कुनै पनि काममा फर्किनु भएको तपाईँले देख्नुभएको छ? देख्नुभएको छैन नि त। तर आज गएर रवि लामिछाने जित्ने बित्तिकै हेर्नुहोस् उहाँ तपाईँको चाहिँ ल म चितवनवासीलाई पानी खानिदिन्छु भनेर पानी खानिदिनुको लागि ऊ जङ्गल पसिसक्नु भएको छ, त्यो खोलामा पसिसक्नु भएको छ। तपाईँले हेर्नुहोस् तिनै पार्टीको नेताहरू देख्नु भएको छ, ऊ खत्तक र माला लगाएर
फाइभ स्टार होटलमा तपाईँको चाहिँ पार्टी गर्दैछन्, उब्रेको पैसा लगेर त्यहाँ पार्टी गर्दैछन्। हेर्नुहोस् होइन, कहाँ कहाँबाट यसरी कहाँ कहाँबाट दलाल भ्रष्ट गरेर कमाएको पैसाहरू तपाईँको जनताबाट शोषण गरेर कमाएको पैसाहरू आज गएर तपाईँको चाहिँ जितेर आइसकेपछि फेरि ऊ खुसियाली मनाएर फुलको माला लगाएर बसिरहेका छन्। एक वर्ष त फुलको माला लगाएर जान्छ, भोलिको दिनमा हेर्नुहोस् फेरि सांसद मन्त्री भएर भित्र जान्छन्। यिनीहरूलाई तपाईँको चाहिँ काम गर्नुभन्दा पनि कुन चाहिँ आज आउने हो, कसको ग्रुप आउने हो, ऊ फलाना ती कार्यकर्ता तपाईँको चाहिँ सेल्फी हान्न र तपाईँको चाहिँ फोटो खिच्नुको लागि त्यो भित्र जान्छन् भनिसकेपछि यिनीहरूले काम गर्छन् गर्दैनन् त। अहिलेसम्म भएको के हो तपाईँले देख्नुभएको छ? पाँच वर्ष त तपाईँको चाहिँ हिजोको दिनमा पनि चला हो नि त, यिनीहरूले केही गरेको देख्नुभयो यो देशमा? अहिले पनि नेपाली जनताको अवस्था हेर्नुहोस् होइन। हामीले मैले भन्नुको चाहिँ के हो भने रवि लामिछाने जस्तो नेता तपाईँको त्यो भित्र नभएको कारणले गर्दाखेरि यो तपाईँको जनताले तपाईँको शास्ति भोगिरहेको अवस्था त पक्कै पनि देखिरहेको छ नि। त्यो केही हुँदैन सर, हेर्नुहोस् केही हुँदैन, यो केही हुँदैन। तपाईँ ढुक्का गर्नुहोस्। यो के तर्साउनु खोजेको हो के? जति पनि अहिले तपाईँको तिन महिनामा खोलेर चार नम्बर तपाईँको राष्ट्रिय पार्टी हुँदै गर्दाखेरि होइन, यिनीहरूलाई तपाईँको डर लागेको कारणले गर्दाखेरि हल्का तपाईँको यसो तर्सिन्छ कि भनेर उहाँ त्यो देखाएको। नाङ्लो ठट्टा र हात्ती कहिले पनि डराउँदैन। त्यस कारणले गर्दाखेरि रवि लामिछाने भनेको हात्ती हो। हात्ती तपाईँको चाहिँ कसरी भयो भने सारा नेपाली जनताको सपोर्ट छ। मैले भनिरहेको छु भोलिको पाँच वर्ष पछाडि हेर्नुहोस् यो कुनै पनि पार्टी यो देशमा रहँदैन, मात्रै हो राष्ट्र स्वतन्त्र पार्टी मात्रै बन्छ। त्यस कारणले गर्दाखेरि अब पत्ता नै हुने भयो भनेर तपाईँको चाहिँ यसरी लागेको छ। यसमा हामी नेपाली जनताले हामी जस्तो युवाहरू अब अगाडि आउनुपर्छ। अहिलेसम्म हामीलाई तपाईँको चाहिँ कार्यकर्ता मात्रै बनाए तपाईँ र म जस्तो युवाहरूलाई। हेर्नुहोस् तपाईँले थाहा छ कुनै पनि युवाहरू अहिले सांसद भएर आएका छन्, कुनै युवा मन्त्री भएर गएको तपाईँले देख्नु भएको छ नि? हामीलाई त तिनै 60 वर्षको 70 वर्षको बुढाहरूलाई मेरो दाई तपाईँको चाहिँ फलाना दाई भन्दै तपाईँको चाहिँ तिनीहरूको खुट्टा मोल्न भन्दाखेरि केही पनि लगाएनन्, हामीले त्यही नै गरिरह्यौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् 27 वर्षको एउटा तपाईँको चाहिँ हाम्रो दिदी बहिनी हाम्रो चेली आज गएर सांसद भएर नेपालको पहिलो तपाईँको चाहिँ सांसद बन्नुभएको छ। त्यसमा युवा भन्दाखेरि युवाभन्दा अरू कुनै वृद्ध तपाईँले देख्नुहुन्छ? हो, त्यस कारणले गर्दाखेरि युवाहरूको ठाउँ त्यहाँनिर छ। हामी जस्तो युवाहरू देशभरिबाट तपाईँको चाहिँ उठ्नेछन्, त्यस पछाडिबाट तपाईँको चाहिँ यो देशको विकास हुनेछ र यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै बन्नेछ र मात्रै यो देशको तपाईँको चाहिँ मूल फुट्नेछ। नत्र होइन भने तपाईँको चाहिँ यो देशलाई मराभूमि बनाउनेछन्, मराभूमि बनाउनेछन्। यो देश तपाईँको चाहिँ हिजोको दिनमा पुर्खाले हाम्रो पुर्खाहरूले पुरा लडेर तपाईँको चाहिँ रचेको यो राखेको देश हो। आज गएर बाघको छालामाथि यी स्यालहरूले रजाई गरिरहेको तपाईँ राम्रोसँगले देख्नुभएको छ। हाम्रो पुर्खाले तपाईँको चाहिँ यो माटो तपाईँको रक्षा नगरिदिएको भए, यो सीमा रक्षा नगरिदिएको भए, तिनै हाम्रो पुर्खाहरूले तपाईँको चाहिँ त्याग र तपस्या बलिदान नदिएको भए आज गएर यो देश रहँदैन थियो। त्यो त्यसरी तपाईँको चाहिँ यो रचेको देशलाई आज गएर यिनीहरूले तपाईँको चाहिँ बेचिरहेको अवस्था तपाईँले देख्नुभएको भएन होइन। त्यस कारणले गर्दाखेरि यो जोगाउनु लागि, यो बचाउनुको लागि हामीले तपाईँको चाहिँ युवाहरू अगाडि बढ्ने कि नबढ्ने, रवि लामिछाने जस्तो व्यक्तित्वहरू अगाडि बढ्ने कि नबढ्ने? हो, त्यस कारणले बढ्नुपर्छ। अब सम्पूर्ण देश विदेशमा जति पनि हुनुहुन्छ फर्केर यो देशमा आउनुहोस्, सङ्घर्ष गरौँ। हिजोको दिनमा खजुर खाएर बस्ने देश हो र आज गएर वर्ल्ड कप खेलाउने भयो, आज गएर विश्वको एक नम्बरमा भइसक्यो, तर सारा तपाईँको चाहिँ सुन्दर तपाईँको चाहिँ एउटा प्राकृतिकले दिएको देश आज गएर माग्न पर्ने तपाईँको चाहिँ हेर्नुहोस् अरू देशमा जानुपर्ने भयो। 60-70 लाख युवाहरू गएर खाँडीमा तपाईँको चाहिँ तिनै रङ्गशालाहरू बनाउनु पर्ने भयो, आफ्नो देशको रङ्गशालाहरू तपाईँको चाहिँ घाँस पलाएर तपाईँको चाहिँ गाई चर्ने भयो। त्यस कारणले म भन्न चाहन्छु सम्पूर्ण तपाईँको देश हाम्रो विश्वमा हुनुहुन्छ फर्किनुहोस्, यहाँ हामीले यो माटो फोर्न सुरु गरौँ। हो, रवि लामिछाने जस्तो नेता तपाईँको 77 जिल्लाबाट हामी जन्माउँ, त्यो जन्माउनु तपाईँ हाम्रो भूमिका हो। किनकि आउँदैन नि त, तपाईँ हाम्रो सपोर्ट चाहिन्छ, तपाईँ हामीले सपोर्ट दिनुपर्छ। र अहिले भएका यी बुढाहरू 80 वर्षकालाई दाई मान्दै बसिरहेका छन्, यिनीहरू तपाईँको यी बुढाहरूलाई तपाईँको चाहिँ बिदा दिएर हामी युवाहरूलाई ल्याउँ र जसले राम्रो काम गरिरहेको छ त्यसलाई सडाउनु खोज्छ भने हामीले तपाईँको चाहिँ यिनीहरूलाई तपाईँ के गर्नु पर्यो? सिस्नु र पानी लगेर जिउँदो उँदो मन्टे लगाएर गाड्नु पर्यो। अहिलेसम्म तपाईँले चलाएको देश कस्तो छ भनेर क्वेसन हामीले गर्नु पर्यो, हो कि? भन्नुहोस् न मेरो देशमा शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ। शिक्षामा तपाईँको चाहिँ तिनीहरूको दलालीहरूलाई चलाउनु दिएको तपाईँले राम्रोसँगले देख्नु भएको छ। हिजोको दिनमा टाइगर सुट लाएर चाहिँ जङ्गलमा पेस्टल बनाएर देखाएर तपाईँको लुट्थे, तर आज गएर तिनै पार्टीको दलालीहरू तपाईँको चाहिँ उस चाहिँ टाइलर लुटिरहेका छन्। तर हामीले बुझिरहेका छैनौँ, तर हामीले प्रश्न गर्न सकिरहेका छैनौँ। हिजोको दिनमा तपाईँको
चुनाव हुँदै गर्दाखेरि भोट माग्न आउँदै गर्दाखेरि तपाईँको हामीले प्रश्न गर्न सकेनौँ, तिनै दलालहरूलाई हामीले तपाईँको भोट हालेर त्यो ठाउँमा पठाइयौँ। हाम्रो देशमा आज गएर तपाईँको चाहिँ यो 60-80 वर्षको वृद्ध आमालाई तपाईँको चाहिँ छोडेर जानु परेको छ, भर्खर जन्मेको तपाईँको चाहिँ यी बच्चालाई छोडेर जानु परेको छ, आफू छ खाँडीमा तपाईँको चाहिँ यहाँतिर बाबाआमाको तपाईँका बिजोक हुँदै गर्दाखेरि त्यो रहरले हो, बाध्यताले हो। यो देशमा तपाईँका त्यस्ता युवाहरू तपाईँको खाँडीमा गएर तपाईँको चाहिँ देखिसक्नु भएन, सारा कुरा मैले धेरै भनिराख्नु नपर्ला। त्यस कारणले युवाहरूलाई खाँडीमा खेच्ने, यो बुढाहरूले तपाईँको इन्जोय गर्ने कुनै युवाहरू विदेशबाट फर्केर आएको छन् हेर्नुहोस् है। राम्रो राम्रो युवाहरू, रवि लामिछाने आज गएर आएर राष्ट्र स्वतन्त्र पार्टी खोल्नु भयो, यहाँ सुन्नुहोस् जनताहरू आज गएर कति खुसी छन्। रवि लामिछाने जस्तो आवश्यकता छ हो, उहाँहरूलाई तपाईँको साथ र सपोर्ट, उहाँहरूले तपाईँको चाहिँ राम्रोसँगले गरेर काम गर्नु दिनुभयो भने त भोलिको दिनमा तपाईँको जति पनि अमेरिका र अस्ट्रेलियामा तपाईँको चाहिँ अन्तर्राष्ट्रियमा पर्ने युवाहरू सबै म फर्केर यहाँ आउने वातावरण बन्छ नि त। आज गएर एउटा युवाले केही गर्दैछ भने त्यसलाई कसरी सिद्ध्याउनु लागिरहेको छ भने भोलिको दिनमा तपाईँ पनि राम्रो गर्छु, यो देशको लागि म लड्छु गर्नुपर्छ भनेर यति आउनुभयो भने तपाईँलाई पनि सिद्ध्याउने रहेछ नि त। त्यस कारण गरी के हामी चुप्प लागेर बस्नु पर्ने हो कि हामी तपाईँको चाहिँ यो देशको नागरिकहरू तपाईँको ढुङ्गा हो, हामीले जति पनि तपाईँको चाहिँ सहेर बस्नुपर्ने हो। त्यस कारणले गर्दाखेरि चुप्प लागेर बस्ने होइन, जे छ जे गर्न सकिन्छ आफ्नो ठाउँबाट, अब मूर्ति भएर होइन, त्यो ढुङ्गा भएर होइन, हामी लड्नको लागि तयार हुनुहोस्। र जति पनि यति रवि लामिछानेलाई तपाईँको यिनीहरूले केही काल कदम यिनीहरूलाई सिद्धाउनु खालको वातावरण गरायो भने हामी चुप्प लागेर बस्नु हुँदैन। चितवन बासीले आज गएर तपाईँको बहुमत तपाईँको चाहिँ भोट दिएर पठाएको छन्, चितवन बासी चुप्प लागेर बस्ने होइन। चितवनवासी भोलिको दिनमा तपाईँको चाहिँ सारा चितवनको जति पनि रवि लामिछाने जितेर पठाउनु भयो नि, यहाँ त तपाईँको रक्तपात हुन्छ क्या, बुझ्नुभयो नि जुत्नुभयो नि। हिजो गरेर एउटा माताले तपाईँको चाहिँ केही सानो त्यति उहाँले केही बोल्नु भएको थियो होइन, अभिव्यक्ति दिनुभएको थियो, त्यो बोल्दै गर्दा चितवन उर्लेको थियो हेर्नुहोस् है। भनिसकेपछि आज गएर यिनीहरूले उहाँलाई सिद्धाउनु खोज्दैछ भने चितवनवासी चुप्प लागेर बस्छ, बस्दैन नि त हो। चितवनवासीको विकासको लागि, यो देशको विकासको लागि गएको उहाँ त उहाँले पठाउनु भएको नि हो। उहाँलाई आशा यो 77 जिल्ला उहाँले बनाउनुहुन्छ, 77 जिल्ला भोलि गएर तपाईँको युवाहरू युवतीहरू स्वास्थ्य शिक्षा रोजगार सबैमा भरिपूर्ण हुन्छ भन्ने विश्वास छ। त्यस कारणले गर्दाखेरि आज गएर हामीले सपोर्ट गरिरहेको छौँ, कुनै पार्टीको बिजेपी मेरो होइन, न घन्टीको न काङ्ग्रेसको न एमाले कुनै पार्टीको, तर यो देशमा विकास गर्ने नेता आउँछ भने म उहाँलाई सपोर्ट गर्नको लागि म तयारी छु, त्यो पार्टीमा गएर त्यो पार्टीको झन्डा बोक्नु पनि म तयारी छु। तर झन्डा बोक्नुभन्दा अगाडि मेरो देशको जति पनि चाहिँ जस्तो रुकुम रोल्पा जस्तो विगत ठाउँमा छ त्यो ठाउँमा स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी होस्, यो देश छोडेर मैले खाँडीमा पुग्नु नपरोस् हो, त्यो पार्टीको म तपाईँको झन्डा बोक्नको लागि तयारी छु। हामीले मागेको तपाईँको कुकारमा लिएर चामल हामीले हाल्दै भनेको छैन, हामीले चाहेको इजी कुरा छ हेर्नुहोस्, केही छ इजी कुरा छ नि त, केही छ त छैन नि त, त्यही स्वास्थ्य शिक्षा रोजगार बाटो त्यही कुरा त खोजेको हो नि त, त्यो कुरा दिन सक्ने युवा तपाईँको चाहिँ को छ त हो। रवि लामिछाने छन्, रवि लामिछानेले दिन्छन्, अहिले ठिक छ उहाँले तपाईँको चौथो नम्बरमा पर्नुभयो, तर 5 वर्ष पछाडि बहुमतको सरकार बन्छ, त्यस पछाडिबाट यो देश कोरिया जस्तो बन्छ, अमेरिका जस्तो बन्छ, बुझ्नुभयो नि, जापान जस्तो बन्छ। हिजोका दिनमा भाषण मात्र सीमित गरेर कति नेताहरूले तपाईँको चाहिँ जितेर आइसके, म सारा नेपाली जनतालाई रोजगार दिन्छु भनिरहेको छन्, तर यो देशमा एउटा सिओ बनाउने तपाईँको चाहिँ फ्याक्ट्री छैन, कम्पनी छैन, फर्काउने माध्यम के हो त विश्वमा भएको मान्छेहरूलाई? पहिले त रोजगारको ग्यारेन्टी हुनु पऱ्यो नि त, एउटा सिओसम्म गुन्द्रुकसम्म मेरो देशमा बाहिरबाट आउने पर्ने ठाउँमा मेरो सबैलाई तपाईँको रोजगार दिन्छु भनेर आज जितेर त्यो भाषण गर्नु लाज छैन, र जस्तै भिजन छ त्यो मान्छेलाई सिद्धाउन पनि तिमीहरूलाई लाज छैन, म तपाईँको मिडियाबाट उहाँलाई त्यो भन्छु। बस, थ्याङ्क यू सो मच तपाईँ, बस, धन्यवाद सर।